नमस्कार दर्शकबिन श्रोताहरूलाई, आज म एउटा सानो नशा सम्बन्धी रोग भएको बारेमा चाहिँ म दर्शक सम्मुखमा चाहिँ प्रस्तुत गर्न गइरहेको छु। र नशा सम्बन्धी रोग भएको व्यक्तिहरूले चाहिँ महिला पुरुष जुनसुकै वर्गको महिला पुरुषले चाहिँ औषधि मात्र सेवन गरेर चाहिँ रोग निको हुन्छ भनेर चाहिँ हुँदैन कि रोग निको हुनको लागि यसको सँगसँगै चाहिँ फिजियोथेरापीको पनि एकदम आवश्यकता छ र महत्त्वपूर्ण छ। र अब साइन्सले बनाएको औषधि मात्र सेवन गरेर चाहिँ रोग निको हुन्छ भनेर चाहिँ हुँदैन, किनकि यसको लागि चाहिँ नसा सम्बन्धीको रोग भएको व्यक्तिहरूको लागि चाहिँ फिजियोथेरापीको एकदम महत्त्वपूर्ण आवश्यकता छ। फिजियोथेरापी पनि एउटा चाहिँ औषधि जस्तै हो। यसको लागि चाहिँ म दर्शक सम्मुखमा आज म देखाउन गइरहेको छु। सुरुमा सिधा उभिएर हातले हात यसरी सिधा गर्ने र हातको औँलाले यो औँलाले चाहिँ कुन काँधमा यस्तो गर्ने र यस्तो गरिसकेपछि चाहिँ यो 20 चोटि मुनिबाट चाहिँ माथि यसरी घुमाउनुपर्छ। दिनमा 20 चोटि, बिहान 20, बेलुका 20 चोटि गर्नुपर्ने हुन्छ र यसले चाहिँ नसालाई चाहिँ सञ्चालन गर्ने गर्छ र नसाहरू चल्ने र रगत सञ्चालन हुने काम गर्छ र नसा निदाएको छ भने चाहिँ यो नुनिलो चाहिँ यो नसा तान्किने र नसा चल्ने काम गरिन्छ। म देखाउन गइरहेको छु। यसरी गर्नुपर्ने हुन्छ र यो हातको हत्केलाले चाहिँ सिधा बसेर चाहिँ टाउकोमा कानभन्दा माथिपट्टि यो सिधा यो हातको हत्केलाले टाउकोलाई र टाउकोले हातको हत्केलालाई कचार्नुपर्छ यो सिधा। एक अर्कामा कचार्ने काम गर्नुपर्ने हुन्छ। बिहान 20, बेलुका 20, दुई 20 चोटि गर्नुपर्छ। 2 महिनादेखि 3 महिनासम्म लगातार नसालाई चाहिँ अलिकति चल्ने काम र जिउ तान्किने काम गर्छ र नसा तान्किने काम गर्छ। यसले सिधा बसेर एकअर्कालाई एकदम पछ्याउनु पर्ने हुन्छ र यो दिनमा 20 चोटि गर्नुपर्ने हुन्छ। बिहान 20, बेलुका 20 चोटि सिधा बसेर यो पनि हात पनि सिधा राखेर र टाउको पनि सिधा राखेर एकअर्कामा बचाउनुपर्ने हुन्छ र अर्को यो हातलाई हातले यस्तो गरेर यो हातलाई चाहिँ यस्तो गरेर यो हातलाई यस्तो गरेर पछाडिबाट गर्दनको यो पछाडि यो टाउको पछाडि यहाँ टाउकोले हातको हत्केलालाई कचार्ने र हातको हत्केलालाई टाउकोलाई कचार्ने एकअर्कामा कचार्ने काम गर्नुपर्ने हुन्छ। र यो हातलाई यस्तो गरेर सिधा गरे यस्तो गरेर यो निधा र यो टाउको अगाडिको भागले भागमा हातको हत्केलाले एकअर्कालाई कछार्ने काम गर्नुपर्ने हुन्छ र टाउकोले हातको हत्केला र हातको हत्केलालाई टाउकोलाई कछार्नुपर्ने हुन्छ। म देख्न गइरहेको छु। यो दिनमा 20 चोटि गर्नुपर्ने हुन्छ। बिहान 20, बेलुका 20। र यो हात यसरी गरेर पछाडिबाट एकअर्कामा टाउकोले हातलाई हातलाई टाउकोले कचार्नु पर्ने हुन्छ। दिनमा 20 चोटि, बिहान 20, बेलुका 20 चोटि गर्नुपर्ने हुन्छ। एकदम जोड पावर लगाएर नसा सम्बन्धी चाहिँ यो यस्तरी पछाडिबाट र अगाडि कचार्ने अगाडिबाट पछाडि गर्ने गर्दाखेरि यो टाउकोमा भएको नसा र यहाँ भएको यो गर्दनमा भएको नसालाई चाहिँ पहिलाकै स्थितिमा ल्याउने काम गर्छ। यसले यो टाउको नसा र यो हात गर्दनको नसा चाहिँ पहिलाकै स्थितिमा ल्याउने काम गर्छ र नसा यो भाग चाहिँ बलियो यो गर्ने काम बलियो हुने काम गर्छ र
एक अर्कामा गर्नुपर्ने हुन्छ र यो यस्तो सिद्ध गर्नुपर्छ र यो अगाडिको भागले यो पछाडि गर्नुपर्ने हुन्छ. नसा सम्बन्धी रोग भएको व्यक्तिहरूलाई हातमा यो हात लाटो हुन्छ र यो हात नचल्ने करेन्ट लागेको जस्तो हुन्छ र यो हातमा पावर हुँदैन तर टाउकोको या गर्दनको नसामा अलि समस्या प्रब्लम आयो भने नसा सम्बन्धी रोग भयो भने यो भाग सुन्निन्छ र यहाँसम्म पनि सुन्निने छन् र यो भाग सुन्निन्छ यहाँ र यहाँ पनि सुन्निएको हुन्छ र यो हातले कुनै पनि गरौँ सामान कुनै पनि वस्तु उचाल्नलाई चाहिँ गाह्रो हुन्छ. यो छुँदाखेरि पनि चाहिँ पावर बल चाहिँ घटेको हुन्छ र समाउनै गाह्रो हुन्छ र पावर हुँदैन यो हातमा. यो नसा सम्बन्धी रोग भएपछि चाहिँ यो हातमा पावर हुँदैन, यो पावर घटेको हुन्छ. हाम्रो यसमा चाहिँ पावर हुँदै हुँदैन र यो हात निदान हुन्छ र यो हात सुतेको हुन्छ र यहाँ हात सुनिन्छ र बल हामीसँग हुँदैन र यसको लागि चाहिँ मेडिकल औषधि पनि खानुपर्ने छ र फिजियोथेरापी पनि गर्नुपर्ने हुन्छ र फिजियोथेरापीको बारेमा मैले दर्शक सामु नाचमा देखाइसकेको छ र हातमा नसा सम्बन्धी रोग भएको व्यक्तिहरूले जुनसुकै वर्गको महिला पुरुषले पनि फिजियोथेरापी चाहिँ गर्नुपर्ने हुन्छ र यति भन्दै आजको कार्यक्रमबाट म बिदा दिन चाहन्छु. नमस्कार.